योगदान पुर्याउनु भएको छ र अलिकति फरक धारको कलम उहाँले चलाउनु, जस्तो कृषि सम्बन्धी अहिले पछिल्लो समय उहाँ लागिराख्नु भएको अत्यन्तै शालीन मोर्चाको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूलाई श्रद्धाञ्जली अर्पणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु हामी सबैले। सँग त्यति धेरै दिनदिनै चिया खानेभन्दा पनि भेट्दाखेरिमा अत्यन्तै आत्मीयता थियो। धेरैचोटि उहाँको कृषि कार्यक्रममा म आफू पनि गएको छु, उहाँको कृषि पत्रकारिता धेरै अगाडि पुगिसकेको थियो। सन् स्टार एफएममा पहिला लोकदुरीको कार्यक्रम चलाउनुहुन्थ्यो। घाटा होइन कि मुलुकको पनि घाटा हो प्रेस क्षेत्रको, फेरि उहाँ सोसियल सर्भिसको सेक्टरमा पनि हुनुहुन्थ्यो, फेरि ऊर्जा नवीकरणीय ऊर्जालाई अगाडि बढाउने त्यसमा प्रशिक्षकको रूपमा पनि काम गरिरहनु भएको थियो। त्यसले मल्टी डाइनामिक पर्सनालिटी, एउटा बहुआयामिक व्यक्तित्व भएका व्यक्ति, युवा प्रशस्त धेरै सम्भावना भएका व्यक्ति। त्यति बेला सिडी पनि नआउँदाखेरि अडियो क्यासेट लिएर गएर रेडियोमा बजाउने एउटा समय थियो। त्यो बेलादेखिको सहयात्रा भएको हुनाले पनि हामी त्यतिखेर चाहिँ हिजोको यो समय थियो आज परिमार्जित हुँदै यहाँसम्म आइपुग्यो। भोलि सञ्चार माध्यमहरू पनि थिएनन्, थोरै सञ्चार माध्यम र त्यसभित्रका सीमित सञ्चारकर्मीहरू थिए र हामी नजिक रहेर काम गर्ने चाहिँ हामी यति थियौँ र यसरी अगाडि बढ्दै जाँदा एकदम काममा कर्मठ, लोकगीत सङ्गीत भनेपछि हुरुक्कै र ऊ आफैमा पनि गीत गाउने, गीत लेख्ने है कलासँग असाध्यै नजिक भएको मान्छे हो र मलाई पनि उसले बारम्बार भनिरहन्थ्यो, चन्द्र एउटा चाहिँ हामी चाहिँ काठ क्षेत्रको मान्छे, एउटा काठको गीत चाहिँ परिकल्पना मैले गरेको छु, यसलाई निकाल्नु पऱ्यो भन्ने कुरा गर्थ्यो। त्यसपछि भन्दा भन्दै त्यो एउटा गीत पनि हामी त्यो बेला निकाल्यो उसले है यो कलासँग सम्बन्धित भइसकेपछि र अब यात्रा गर्दै अगाडि बढ्यौँ र सल्लाहकार हुनुहुन्थ्यो राष्ट्रिय नेपालको भने अर्को पाटो हामी पछिल्लो क्रममा मैले पनि कृषि कार्यक्रम चलाउने, गोविन्द शर्माले कृषि कार्यक्रम चलाउने र विभिन्न कृषिमा कृषि पत्रकारिता गर्ने कलम चलाउने साथीहरू भएर फेरि हामीले एउटा नेपाल लोकगीत लोकसङ्गीतको पाटो एउटा रह्यो र अर्को पाटो यो कृषि भनेको पनि एउटा यति ठुलो क्षेत्र छ तर देशमा किसानहरूको अवस्था अथवा देशमा कृषिको अवस्था जस्तो हुनुपर्थ्यो त्यो नभइरहेको अवस्थामा हामी राष्ट्रिय लोकसङ्गीतकर्मी नेपालकै कार्यालयमा बसेर पहिलोपटक छलफल गऱ्यौँ। अब कृषिमा पनि एउटा संस्था, पत्रकारहरूको संस्थाको जरुरी छ भन्ने हिसाबमा छलफल गरिसकेपछि म त्यतिखेर राष्ट्रिय लोकसङ्गीतकर्मी नेपालको अध्यक्ष थिएँ, गोविन्द शर्मा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। कार्यता गरिरहँदाखेरि नेपालमा पहिलो कृषि टेलिभिजनलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर अवधारणा ल्याउने चाहिँ उहाँ नै हुनुहुन्छ मैले बुझेअनुसार, सम्भवतः होइन। कृषि टेलिभिजनमा उहाँले कृषिका गतिविधिहरू, किसान दाजुभाइ, नेपाली आमा बुवाहरूलाई चाहिँ कसरी हुन्छ यो कृषि सम्बन्धी अझ बढी जानकारी गराउनुपर्छ भनेर नेपालमै पछिल्लो चरणमा उहाँले कृषि रूपले कृषिको करणले आधुनिकरण गरेर चाहिँ आम नेपाल एउटा कृषि प्रधान देश भएको कारणले गर्दा त्यसलाई नै परिवर्तनशील बनाउनुपर्छ भनेर पनि उहाँले अगाडि बढेर अखण्ड परम धाम कि जय। हामी गोविन्द भाइ र चन्द्रमणि भाइको स्मृतिमा एक मिनट सबैजनाले मौन धारण गरौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक म मौन धारणमा सरिक भइदिनुलाई सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु एक मिनट। राजा भन्न दिनु न राजा।
घिमिरे जो प्रेस सेन्टर नेपालको तत्कालीन प्रेस सेन्टर नेपालको काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र क्रियाशील पत्रकारको रूपमा उहाँ हुनुहुन्थ्यो। 2041 साल वैशाख 11 गते ललितपुरको शङ्खुमा जन्मनु भएको, 10 गते कमरेड गोविन्द 56 सालदेखि तत्कालीन माओवादी जनयुद्धमा सम्मानित हुनुभएको थियो सांस्कृतिक कर्मीको हिसाबले र पछाडि समाज परिवर्तनको लागि कलमको मोर्चाबाट अनवरत सङ्घर्ष गरिरहनु भयो। म यहाँ माननीय मन्त्रीज्यू र पार्टीका आदरणीय नेताहरू हुनुहुन्छ, म कमरेड गोविन्दप्रति सङ्गठनको तर्फबाट, पार्टीको तर्फबाट र मोर्चाको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूलाई श्रद्धाञ्जली अर्पणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु हामी सबैले। कलाकार भाइ गायक पनि हुनुहुन्थ्यो, सङ्गीत भाइ पालै पालोसँग गर्न मेरो संसार कति गरौँ ल भन्दी बेला उहाँको कलमको माध्यमबाट हामी नेपालीलाई सुसूचित गर्ने एउटा फरक आएको कलम उहाँले चलाइराख्नु भएको थियो। त्यति मात्र होइन, नेपाली लोकसङ्गीतका लागि, नेपाली गीत सङ्गीतका लागि पनि उहाँले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको थियो। यो अकल्पनीय घटनाले राष्ट्रिय लोकतन्त्र दोलित प्रतिष्ठा नेपाल परिवार र समग्रमा हाम्रो यो कला क्षेत्र र हाम्रो लोकसञ्चार कर्मी परिवारभित्रका सबै हामी मर्माहित भएका छौँ। हामी सोच्दै नसोचेको घटनाले हामी शान्तिको कामना गर्छौँ र सन्तप्त परिवारप्रति भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहोस्। हजुरले बाँकी छ
अब यहाँ मान्छेहरू ग्रुप नै आइरहेको छ अरे है कलाकार ग्रुप नै आइरहेको छ साथीहरू अब केही शब्द आफ्नो भन्न केही बाँकी कलाकारको ग्रुप आउँदैछ श्रद्धाञ्जली श्रद्धा सुमन भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुनेछ अब बिस्तारै भाइले हामीलाई यसबाट जानु हो साथमा अर्को चन्द्रमणि भाइ नुवाकोटको भाइ पनि बित्नु हो अब अत्यन्त चतुर भाइ पढाउने मैले मेरो त विद्यार्थी हो शङ्कु मगरगाउँ माविमा मैले उता प्रसाद कुमारसम्म पढाएँ र पछि हाम्रो बसाइ यता भाइहरू उता अनि पछि उनीहरूको पढ्ने काम रोजगारी अलिअलि हामी पातलो थियौँ नाताले हामी सँगै दाजुभाइ पनि हो र मेरो पारिवारिक जेठी सासूको छोरा गोविन्द भाइ यो अकल्पनीय दुर्घटना जुन हुनु गयो यसबाट हामी सबै मर्मायित भएका छौँ र आस्था नगर्ने र यो धरती छोडिसकेपछि जसलाई पनि राम्रो भन्ने हाम्रो नेपालीको संस्कार नै हो तर गोविन्द शर्माको हकमा त्यो होइन. गोविन्द शर्मा साँच्चीकै राम्रो मान्छे. मैले धेरै पत्रकार साथीहरू धेरै सञ्चारकर्मी साथीहरूसँग मेरो चिन्जान छ सम्बन्ध छ आत्मीयता छ र उहाँ चाहिँ सबैलाई एउटै लेभलमा राखेर यो एकै किसिमको व्यवहार गर्ने एउटा शालीन एउटा लोकसङ्गीतका लागि पनि उहाँले धेरै योगदान पुर्याउनु भएको छ र अलिकति फरक धारको कलम उहाँले चलाउनु जस्तो कृषि सम्बन्धी पनि अहिले पछिल्लो समय उहाँ लागिराख्नु भएको अत्यन्तै शालीन उहाँले हामीले यो लोकसङ्गीतलाई कसरी राम्रो बनाउन सकिन्छ लोकसङ्गीतको चाहिँ संरक्षण र सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने विषयमा बेला बेलामा हाम्रो कुराकानी हुन्थ्यो तर त्यति धेरै उहाँसँग भेटघाट सम्पर्क नभए तापनि जति बेला हामी भेट हुनु पर्थ्यो जति बेला हामीले काम केही गर्नुपर्थ्यो त्यति बेला हाम्रो मनमुटु एकै ठाउँमा हुन्थ्यो हामी गर्थ्यौँ उहाँलाई चाहिँ जति नै सम्झे पनि कमै हुन्छ. तपाईँसँगको सहकार्यता कतिको रहन्थ्यो संसार यात्राबाट तपाईँका गीत सङ्गीतहरूको यात्रामा पनि उहाँले ठुलो सहयोग गर्नुभएको थियो होला. उहाँले अब यसो छ जस्तो मेरो नयाँ गीतहरू आउँदा उहाँको चाहिँ मुख्य भूमिका हुन्थ्यो त्यसलाई प्रचार प्रसार गर्ने कुराहरू जस्तो अब रेडियोमा पनि उहाँले त्यही किसिमको भूमिका खेल्नुहुन्थ्यो र हामीले उहाँकै सिर्जनामा सहकार्य गर्ने अवसर त त्यो मलाई मिलेन तथापि मेरो बजारमा आएका गीतहरूलाई प्रचार प्रसार गर्नको लागि उहाँले ठुलो भूमिका खेल्नुहुन्थ्यो व्यक्तिगत रूपमा. उहाँलाई श्रद्धाञ्जली दिनुपर्दा कुन शब्दहरू प्रयोग गर्नुहुन्छ यति बेला? होइन उहाँलाई अब यस्तो छ कि जे नहुनु थियो त्यो भइसक्यो त्यसले ठुलो चोट हामी सबैमा लागेको छ. उहाँको आत्मालाई शान्ति मिलोस् र उहाँले पुर्याउनु भएको योगदानलाई लोकसङ्गीतलाई पुर्याउनु भएको योगदानलाई सञ्चार क्षेत्रलाई पुर्याउनु भएको योगदानलाई हामीले कहिले पनि बिर्सने छैनौँ. थ्याङ्क यू. सँगै गोविन्द शर्मासँग निकै निकटतम रहनुभएका लोकदोहोरी कलाकार सर्जक तथा गायक शिव हमाल हुनुहुन्छ. उहाँले कसरी सम्झिनुहुन्छ गोविन्द शर्मालाई केही कुराकानी गर्छौँ तपाईँलाई? वास्तवमा मैले यति बेला त्यति धेरै बोल्न त सकिरहेको छैन साह्रै मर्माहित भइरहेको छु. अब यो बेलामा उहाँलाई सम्झिनु पर्दाखेरिमा मैले आज मात्रै होइन अस्तिभन्दा अगाडि पनि उहाँलाई मैले चिनेको गोविन्द भनेको अत्यन्तै शालीन अत्यन्तै शिष्ट अत्यन्तै बौद्धिक हरेक कुरालाई बौद्धिक निष्कर्षबाट अगाडि बढाउन चाहने र गीत सङ्गीतलाई असाध्यै नजिकबाट निहालेर र गीत सङ्गीतको सम्बन्धी उहाँसँग इन्टरभ्यू दिँदाखेरिमा म आफूलाई पनि कस्तो हम्मी हम्मी पर्थ्यो यति गहिराइसम्म पुग्नुभएको र निरन्तर मैले उहाँसँग मेरो पछौरीलो बहिनादेखि हामी नजिक भयौँ अत्यन्तै मिल्ने साथी र उहाँलाई भेट्दाखेरि एक खालको आनन्द आउने गर्थ्यो मलाई उहाँका तार्किक कुराहरू सुन्दा उहाँका मृदुल सुमधुर आवाज कस्तो मन अहिले पनि कानमा गुज्रिरहेको छ तर अब ती सबै कुरा सम्झनामा बाँकी रह्यो. म भन्न चाहन्छु गोविन्द दाई तपाईँको वैकुण्ठ बास होस्. तपाईँसँगको सहकार्य त कस्तो थियो? होइन हामीसँग त्यति धेरै दिनदिनै चियाखानी भन्दा पनि भेट्दाखेरिमा अत्यन्तै आत्मीयता थियो. धेरैचोटि उहाँको कृषि कार्यक्रममा म आफू पनि गएको छु. उहाँको कृषि पत्रकारिता धेरै अगाडि पुगिसकेको थियो. सन् स्टार एफएममा पहिला लोकदुरीको कार्यक्रम चलाउनुहुन्थ्यो म पहिला त उहाँको श्रोता हो अनि तर भेट्दाखेरिमा एक डेढ घन्टा हामी गीत सङ्गीतका र माहौललाई हेरेरै हामी सम्बन्धी गफ गरेरै हामी बिताउने गर्थ्यौँ
त्यस्तै दिनदिनै भेट्ने होइन, तर भेट्दाखेरिमा यति राम्रो सौहार्दपूर्ण वातावरण थियो कि सधैँभरि हामी एकअर्कामा साह्रै नजिक थियौँ। तपाईँले गोविन्द शर्मालाई कसरी चिन्नुहुन्थ्यो? उहाँ त अब हामीसँग हुनुहुन्न, तैपनि उहाँ चाहिँ नि एउटा युवा हुनहार मुलुकको एउटा नागरिक, युवा त्यहाँमाथि सचेत, पोलिटिकली पनि डक्ट्रिनेटेड, फेरि त्यहाँमाथि तपाईँको पत्रकार, नेपाल प्रेस सेन्टरसँग आबद्ध, राजनीतिमा पनि संलग्न भएर समाज परिवर्तन गरौँ, मुलुक परिवर्तन गरौँ भनेर अनवरत लागिरहेका एकजना युवा। उहाँको जुन खालको चाहिँ दुर्घटनामा चाहिँ मृत्यु भयो त्यसले चाहिँ परिवार मात्र नभइकन मेरो निर्वाचन क्षेत्र पनि हो, हामी सम्पूर्ण चाहिँ निर्वाचन क्षेत्रका जनताहरू सुखार्थ। यो चाहिँ परिवारको मात्रै घाटा होइन कि मुलुकको पनि घाटा हो, प्रेस क्षेत्रको, फेरि उहाँ सोसल सर्भिसको सेक्टरमा पनि हुनुहुन्थ्यो, फेरि ऊर्जा नवीकरणीय ऊर्जालाई अगाडि बढाउने त्यसमा प्रशिक्षकको रूपमा पनि काम गरिराख्नु भएको थियो। त्यसले मल्टिडाइनामिक पर्सनालिटी, एउटा बहुआयामिक व्यक्तित्व भएका व्यक्ति, युवा प्रशस्त धेरै सम्भावना भएका व्यक्तिलाई आज गुमाउनु पऱ्यो, अत्यन्त दुःखको क्षण हो। र फेरि त्यो पनि दुर्घटनाको कारणले, अब विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ नि अब त्यो जुन दुर्घटनाको चाहिँ नि अहिले चक्रपथमा अब नयाँ सडक त बनायौँ हामीले, तर त्यसलाई रेगुलेट गर्ने सम्बन्धमा, ट्राफिक व्यवस्थापन गर्ने सम्बन्धमा केही कमी कमजोरी भएको कारणले हामीले उहाँ जस्ता युवाहरूलाई घुमाउन पुग्यो। उहाँको साथमा अर्को एकजना साथी पनि त्यसरी दुर्घटना पर्नु भयो, नुवाकोटका साथी। अब अत्यन्त दुःखद क्षण हो, मलाई अत्यन्त दुःख लागेको छ। अब तपाईँहरू मार्फत म पत्रकार समुदायलाई, राजनीतिक कर्मी साथीहरू सबैलाई म संवेदना भन्न चाहन्छु, परिवारका सम्पूर्ण परिवारजनहरूलाई संवेदना व्यक्त गर्न चाहन्छु। र गोविन्दजीलाई उहाँको चित आत्माको चित शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। जम यति बेला राष्ट्रिय लोक संचार कर्मीका अध्यक्ष हरिवल्लभ नेपाल, त्यसै गरी उपाध्यक्ष चन्द्रमणि गौतम र रामनाथ आचार्य संस्थाका सचिव, रामनाथ घिमिरे संस्थाका सचिव हुनुहुन्छ, तिनैजनालाई स्वागत छ। धन्यवाद। एकसाथमा म सबैभन्दा पहिला अध्यक्षज्यूमै जाउँ होइन, तपाईँभन्दा अघिल्लो कार्यकालमा दाई आफै पनि स्वयं तपाईँसँगै लड्नु भएको थियो होइन, र तपाईँसँगको अध्यक्षतामा लडिरहनु भएको, र त्योभन्दा अगाडि उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। एकचोटि थोरै दाईलाई सम्झौँ न, कसरी सम्झिनुहुन्छ? सबैभन्दा पहिला तपाईँले संस्थाको कुरा उठाउनु भयो, म उहाँप्रति यति बेला हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सबैभन्दा पहिला र राष्ट्रिय लोकसञ्चार कर्मी नेपालको स्थापना 2065 साल माघ 20 गते भएको, र त्यति बेला उहाँ आफै पनि संस्थाको सहसचिव रहनु भएको, र त्यो क्रम हाम्रो निरन्तर चल्दै गर्दा संस्थामा पदीय रूपमा को तल को माथि भन्ने भयो होला, तर हामीले संस्थागत रूपमा सबै साथीहरूले मिलेर सक्रियतापूर्वक काम गर्दै अगाडि बढ्यौँ, र त्यही क्रममा संस्थाको म सचिव रहँदा उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, हामीले शाखा विस्तारदेखि सम्पूर्ण कार्यहरू गर्दै गर्दै अगाडि बढ्यौँ। त्यसपछि हामी कतिपय अवस्थामा कुनै त्यस्ता विषयहरू, जतिखेर नेपाली लोकगीत सङ्गीतमा विकृति विसङ्गतिहरू देखिएका थिए, अलि पर्याप्त रूपमा त्यसको भण्डाफोर गर्नको लागि राष्ट्रिय लोकसञ्चार कर्मी नेपाल निरन्तर रूपमा लाग्यो, र त्यसमा उहाँको असाध्यै अतुलनीय योगदान, उहाँको भूमिका, र त्यही क्रममा हामी सँगै हातेमालो गर्दै अगाडि बढ्यौँ। र यो एउटा प्रक्रिया पद्धति अगाडि बढ्दै जाने क्रममा मैले कमल भाइले उठाउनु भएको एउटा विषयलाई म यतिखेर सकेसम्म नउठ्दै हुन्थ्यो भनेर म चाहन्छु, किनभने त्यतिखेर एउटा संस्थाको विधानमा हामी गइसके पछाडिको अवस्थामा राष्ट्रिय लोकसञ्चार कर्मी नेपालको अब नेतृत्वमा को जाने भन्ने सन्दर्भमा उहाँको र मेरो निर्वाचन भयो, तर त्यो त्यतिखेर मात्रै हामीले सम्झ्यौँ, त्यो हामीले त्यति बेलै यो जुन हाम्रो कार्यक्रम प्रज्ञा भवनमा भएको थियो त्यहीँबाट हामीले त्यसलाई बिर्स्यौँ, र त्योभन्दा पछाडिदेखि फेरि हामी राष्ट्रिय लोकसञ्चार कर्मी नेपालसँग सँगै सहकार्य गर्दै अगाडि बढ्यौँ। फलस्वरूप राष्ट्रिय लोकसञ्चार कर्मी नेपालको अध्यक्ष म रहेँ होला, तर सल्लाहकारको रूपमा उहाँले भूमिका निर्वाह गर्दै आउनुभयो। त्यसपछि पनि हामी विभिन्न खालका मुद्दाहरूमा राष्ट्रिय लोकसञ्चार कर्मी नेपाल अगाडि बढ्दै गयो, र सधैँभरि एउटा चासोको विषय के रहन्थ्यो भने जति बेला हामी बाघ बजारको त्यो गल्ली गल्लीमा, त्यति बेला सिडी पनि नआउँदाखेरि अडियो क्यासेट लिएर गएर रेडियोमा बजाउने एउटा समय थियो, त्यो बेलादेखिको सहयात्रा भएको हुनाले पनि हामी त्यतिखेर चाहिँ हिजोको यो समय थियो आज परिमार्जित हुँदै यहाँसम्म आइपुग्यो
यो भोलि के हुन्छ होला, हरिजी नेपाली लोकगीत सङ्गीतको अवस्था भन्ने विषयमा सधैँ चासो लिइरहनुहुन्थ्यो र पछिल्लो केही समयदेखि भने उहाँ अलिकति पत्रकारितालाई अलिक फरक धारको पत्रकारिता, उहाँले कृषि पत्रकारितापट्टि निरन्तर रूपमा लाए पनि नेपाली लोकसाङ्गीतिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान र उहाँसँगको त्यो सहकार्य जीवनभरि हामी भुल्न सक्दैनौँ। पक्कै पनि मैले चाहिँ एउटा अभिभावकको रूपमा सम्झिन्छु के अरे गोविन्द दाईलाई, किनभने म 2060 सालमा एसएलसी दिएर काठमाडौँ आउँदा बित्तिकै जब रेडियो सगरमाथामा म पिसिएल फर्स्ट इयर पढ्दै गर्दाखेरि इन्टर्नको रूपमा गरेर छिरेको थिएँ, त्यसरी लगत्तै म त्यहाँ जागिरी भएँ र मैले त्यहाँ जागिरी जीवन सुरु गर्दै गर्दा भन्ज्याङ चौतारी कार्यक्रम जब चलाउन सुरु गरेँ, चलाउन सुरु गरेपछि नै दाईहरूले नै खोजेर भन्ज्याङ चौतारी चलाउने मान्छे को हो संस्थामा आउनु पऱ्यो भनेर राष्ट्रिय लोकसञ्चार कर्मी नेपालमा लिएर आउनु भएको हो मलाई। त्यो ढङ्गले हेर्दाखेरि पनि उहाँले जहिले पनि के चिन्ता व्यक्त गर्नुहुन्थ्यो भने लोकसञ्चार कर्मीलाई हेर्ने र लोक कलाकारलाई हेर्ने नजर साँच्चीकै खराब भयो, राष्ट्रको गहना भनेको लोकगीत सङ्गीत हो, यसलाई हेर्ने नजर चाहिँ साँच्चीकै एउटा मगन्तेको हिसाबले हेरियो, यसलाई पत्रकारिता पनि होइन, यसलाई चाहिँ एउटा राष्ट्र राज्यको केही पनि होइन। राज्यको गहना हो भनेर स्थापित गर्नुपर्छ भन्ने कुरामा उहाँले मलाई यो क्षेत्रमा आउनुको लागि पनि प्रेरणा दिनुभएको हुनाले चाहिँ म उहाँलाई एउटा अभिभावकको रूपमा सम्झिन्छु र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। शोक सन्तप्त परिवारप्रति पनि म यतिखेर भगवान्ले चाहिँ धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून् भनेर कामना गर्दछु। विशेष गरेर मैले सम्झिने भनेको उहाँलाई एउटा अभिभावकको रूपमा नेपाली गीत सङ्गीत नेपाली कला साहित्य र संस्कृतिको संरक्षणमा लाग्ने मात्रै होइन कि उहाँले साँच्चीकै एउटा जुझारु व्यक्तित्वले फरक ढङ्गले राज्यलाई अगाडि बढाउनुपर्छ र फरक मुद्दाहरू उठाउनुपर्छ भन्ने एउटा प्रेरणा बोकेको व्यक्तिको रूपमा स्मरण गर्न चाहन्छु। उहाँको स्वर्गमा बास होस् म यही भन्न चाहन्छु। यता उपाध्यक्ष हुनुहुन्छ, हालका उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष चन्द्रमणि गौतम, तपाईँले कसरी सम्झिनुहुन्छ? अब गोविन्दसँगको पलहरू त धेरै त्यस्तो अविस्मरणीय धेरै नै छन् है। अब मलाई याद छ 2060-61 हामी यो क्षेत्रमा सँगै जसो प्रवेश गरेका हौँ, उसले स्टार एफएम ऊ 100 MHz नै थियो अरे नेपालमा, त्यसपछि स्टार एफएम पछि चाहिँ हाम्रो भेट भएको हो र त्यही अब हरेक कुराहरूमा हातेमालो गर्दै अगाडि बढ्थ्यौँ हामी र ऊ 10 बजे बानेश्वरमा प्रोग्राम चलाइसकेपछि ऊ अनामनगर आउँथ्यो र अनामनगर आइसकेपछि हाम्रो स्टुडियो अनामनगरमा थियो, त्यो बेला हामी रेडियो सिटीमा काम गर्थ्यौँ। अर्को साथी सन्देश कुमार खड्कालाई मैले सम्झिन चाहेँ, लगभग ऊ म र सन्देश भइसकेपछि दिनभरि कोही पनि चाहिँदैन थियो कि, त्यो खालको एउटा थियो र धेरै सञ्चार माध्यमहरू पनि थिएनन्, थोरै सञ्चार माध्यम र त्यसभित्रका सीमित सञ्चारकर्मीहरू थिए र हामी नजिक रहेर काम गर्ने चाहिँ हामी यति थियौँ र यसरी अगाडि बढ्दै जाँदा एकदम काममा कर्मठ, लोकगीत सङ्गीत भनेपछि हुरुक्कै र ऊ आफैमा पनि गीत गाउने, गीत लेख्ने है कलासँग असाध्यै नजिक भएको मान्छे हो र मलाई पनि उसले बारम्बार भनिरहन्थ्यो, चन्द्र एउटा चाहिँ हामी चाहिँ काठ क्षेत्रको मान्छे, एउटा काठको गीत चाहिँ परिकल्पना मैले गरेको छु, यसलाई निकाल्नु पऱ्यो भन्ने कुरा गर्थ्यो। त्यसपछि भन्दा भन्दै त्यो एउटा गीत पनि हामी त्यो बेला निकाल्यो उसले है, यो कलासँग सम्बन्धित भइसकेपछि र अब यात्रा गर्दै अगाडि बढ्यौँ र हामी एकदम मिल्थ्यौँ, नजिक थियौँ र सुख दुःखमा एकदम नजिक भएर हामी हरेक कुराहरूमा अगाडि बढ्थ्यौँ र यिनै कुराहरू गरिरहँदाखेरि लोकगीत सङ्गीतमा आएका विकृति विसङ्गति बढ्दै त्यो बेलामा गइरहेको अवस्था थियो र हामी सञ्चारकर्मी साथीहरू पनि एकजुट भएको अवस्था थिएन र अब एकजुट हुनुपर्छ भनिसकेपछि गोविन्द गिरी यहीँ हुनुहुन्छ जो गोर्खा एफएममा आबद्ध हुनुहुन्थ्यो त्यो बेलामा र हामी सबैको एउटा ऊ भइसकेपछि हामी सबैजना मिलेर राष्ट्रिय लोक एउटा चाहिँ सञ्चारकर्मीहरूको संस्था गठन गरौँ भनेर गोविन्दजीको नेतृत्वमा हामीले 2065 सालमा राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको चाहिँ स्थापना गऱ्यौँ। अब त्यो स्थापना गर्दा पनि धेरै कथाहरू छन्, त्यो हाम्रो गोविन्दजीले पनि प्रश्न पार्नुहुन्छ त्यो सन्दर्भमा। यसरी नै हामी अगाडि हेरौँ र धेरै सङ्गत लामो गरेको तन्त र ममको सम्बन्ध भएको साथी हो मेरो, हरेक सुख दुःखमा सँगै रहेका थियौँ, लोकगीत सङ्गीतको प्रवर्धनको लागि एकदम अगाडि बढेको मान्छे हो। अब यो अवस्था होला भन्न कल्पना पनि गरेको थिएनौँ तर यो भवितव्य दुर्घटना यस्तो घट्यो र आज एउटा लोकगीत सङ्गीतको क्षेत्रको र एउटा कला राम्रो भएको बहुप्रतिभाका धनी गोविन्दलाई गुमाउनु पर्दाको पीडामा हामी सबै यतिखेर स्तब्ध छौँ र उसलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्न सक्ने क्षमता प्रदान होस्, यही नै हो। हालका सल्लाहकार हुनुहुन्छ संस्थाको र पहिलाको संस्थापक अध्यक्ष यति बेला गोविन्द गिरी दाई हुनुहुन्छ। दाई तपाईँको त एकदम निकटतम मित्र पनि हो,
थोरै सम्झिनुहोस् न गोविन्द। अब गोविन्द शर्मासँगको मेरो चिना जाने 2059-60 सालबाट हो, जतिखेर एफएममा चाहिँ ऊ स्टार एफएममा भर नेपाली लोकगीत लोकसङ्गीत क्षेत्रबाट नै उसले पत्रकारिता सुरु गरेको हो। र हामी बिच वास्तवमा भन्यो भने फरक फरक संस्थामा रहे र यो क्षेत्रको विशेष गरेर नेपाली लोक पत्रकारिताको अथवा नेपाली समाजको नेपाली कला संस्कृतिको संरक्षण सम्वर्धन यो एउटा पत्रकारिता मार्फत कसरी गर्न सकिन्छ भन्ने विषयमा पटक पटक छलफल हुन्थ्यो र त्यही सिलसिलामा हामी झन्डै झन्डै 62-63 छलफल गर्दै गर्दै जाँदाखेरि 2065 सालमा राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको स्थापना भयो र त्यतिखेर म संस्थापक अध्यक्ष र वरिष्ठ उपाध्यक्षमा उपाध्यक्षमा गोविन्द रोस्यारा, त्यसपछि सचिव सन्देश कुमार खड्गा, कोषाध्यक्ष चन्द्रमणि गौतम, सहसचिव गोविन्द शर्मा लगायतका हामी साथीहरू थियौँ। त्यतिखेर हामीले वास्तवमा काठमाडौँमा पछिल्लो क्रममा लोकगीत लोकसङ्गीत अथवा लोकसंस्कृत विषयमा जति चर्चा भयो त्यतिखेर त्यो अवस्था थिएन, धेरै विकृति विसङ्गतिका कुराहरू पनि थिए र हामी सँगसँगै मिलेर सँगसँगै बसेर चिर्नुपर्छ र कति विशेष गरेर पत्रकारिता गर्ने साथीहरूलाई पनि गीत सङ्गीतका बारेमा कम जानकारी हुन्थ्यो होइन। हामी विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्ने गर्थ्यौँ, त्यो विविध कार्यक्रम गर्दै गर्दै अगाडि बढ्यौँ र पछिल्लो क्रममा ऊ संस्थाको वरिष्ठ उपाध्यक्ष र अहिले चाहिँ संस्थाको सल्लाहकार हुनुहुन्थ्यो राष्ट्रिय लोकसङ्गीत नेपालको। भने अर्को पाटो हामी पछिल्लो क्रममा मैले पनि कृषि कार्यक्रम चलाउने, गोविन्द शर्माले कृषि कार्यक्रम चलाउने र विभिन्न कृषिमा कृषि पत्रकारिता गर्ने कलम चलाउने साथीहरू भएर फेरि हामीले एउटा नेपाली लोकगीत लोकसङ्गीतको पाटो एउटा रह्यो र अर्को पाटो यो कृषि भनेको पनि एउटा यति ठुलो क्षेत्र छ तर देशमा किसानहरूको अवस्था अथवा देशमा कृषिको अवस्था जस्तो हुनुपर्थ्यो त्यो नभइरहेको अवस्थामा हामी राष्ट्रिय लोकसङ्गीतकर्मी नेपालकै कार्यालयमा बसेर पहिलोपटक छलफल गऱ्यौँ। अब कृषिमा पनि एउटा संस्था पत्रकारहरूको संस्थाको जरुरी छ भन्ने हिसाबमा छलफल गरिसकेपछि म त्यतिखेर राष्ट्रिय लोकसङ्गीतकर्मी नेपालको अध्यक्ष थिएँ, गोविन्द शर्मा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर हामी राजेश वर्मा, दीपक समीर लगायतका साथीहरू, प्रकृति अधिकारी लगायतका साथीहरू बसेर पहिलोपटक हामी छलफल गऱ्यौँ अनि छलफल गरिसकेपछि अहिले जुन एउटा नेपाल कृषि पत्रकार प्रतिष्ठान स्थापना भयो त्यतिखेर उहाँ महासचिव, राजेश वर्मा अध्यक्ष र म पनि कार्य समितिको संस्थामा चाहिँ संस्थापकका रूपमा रहेँ र थुप्रै साथीहरू रह्यौँ र उसको पछिल्लो क्रममा विशेष गरेर नेपाली लोकगीत लोकसङ्गीतको पाटोमा भन्दा पनि कृषि पत्रकारितामा विशेष योगदान रह्यो। पछि कृषि टेलिभिजन र अहिले किसानमा चाहिँ ऊ आफै लागेर चाहिँ त्यसलाई एउटा स्थापना गर्ने काममा पनि लागेको हो र अहिले केही समय अगाडि मात्रै कृषि पत्रकार प्रतिष्ठान जिउनाको चाहिँ ऊ भर्खर अध्यक्ष भइसकेको अवस्था र अध्यक्ष भइसकेपछि पनि उसले साथीहरूलाई कसरी समेट्ने, कसरी अगाडि बढ्ने र नेपालको कृषि क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ र कृषिभित्र पनि विभिन्न कुराहरू आउने गर्छन् त्यसलाई कसरी साँच्चै पत्रकारिताको हिसाबले अगाडि बढाउन सकिन्छ भनेर वास्तवमा रात दिन लाग्ने एउटा खोज पत्रकारिता गर्ने एउटा पत्रकार हो म त्यसरी गोविन्द शर्मालाई चिन्छु र हामी निरन्तर रह्यौँ चाहे लोकगीत लोकसङ्गीतको पाटोमा होस् चाहे कृषिको पाटोमा होस् सँगसँगै रहेर थुप्रै कामहरू गऱ्यौँ। ऊ एउटा पत्रकार मात्रै नभएर एउटा संस्थालाई व्यवस्थापन गर्न जान्ने अथवा विभिन्न कार्यक्रमहरू संयोजन गर्न जान्ने त्यो हिसाबले पनि एउटा सफल एउटा पत्रकार एउटा सफल पत्रकारहरूको पनि एउटा लिडर भनौँ न एउटा नेतृत्व गर्न सक्ने चाहे प्रेस सेन्टरमा रहेर होस् चाहे राष्ट्रिय लोकसञ्चारकर्मी नेपालमा रहेर होस् चाहे चाहिँ तपाईँको कृषि पत्रकार प्रतिष्ठानमा रहेर होस् पत्रकारहरूको पनि नेतृत्व गर्न सक्ने पत्रकारिताको हक अधिकारका लागि पनि बोल्न सक्ने एकजना पत्रकार हामीले गुमायौँ। यो वास्तवमा यसमा चाहिँ हामी अत्यन्तै दुःखी छौँ र आत्माको दिवंगत आत्माको हामी चिरशान्तिको कामना गर्दछौँ र सँगसँगै परिवारप्रति शोक सन्तप्त परिवारप्रति हामी हार्दिक संवेदना प्रकट गर्दछौँ र त्यो सँगसँगै उसको जहाँ दुर्घटना भयो यो सातो बाटोदेखि बल्कुसम्मको जुन यात्रा छ अत्यन्तै तपाईँको त्यो सडक चाहिँ तपाईँको ज्यानमारा सडक भन्दा पनि हुन्छ, त्यहाँ दुर्घटना नपरेको अथवा त्यहाँ केही न केही कता न कता एक्सिडेन्ट नपरेको दिन हुँदैन। त्यो वास्तवमा त्यो सडक जुन ढङ्गले बनाइएको छ त्यो सडक बनाए अनुसारको त्यहाँ सुरक्षा अथवा त्यहाँ हुनुपर्ने चाहिँ तपाईँको आकाशे पुलहरू अथवा जेब्रा क्रसिङहरू अथवा साइकल यात्रीहरूलाई हिँड्ने बाटोहरू अथवा चाहिँ तपाईँको जुन एउटा सामान्य नागरिकले हेर्ने एउटा पदयात्रीहरू हिँड्ने बाटोहरू त्यो एउटा व्यवस्थित छैन।
त्यो कारणले त्यो सडकमा पनि संशोधन गर्न जरुरी छ। म सम्बन्धित निकाय सडक विभागदेखि लिएर काठमाडौँ महानगरपालिकादेखि लिएर ललितपुर महानगरपालिका अथवा सम्बन्धित त्यही सडकमा पर्ने किर्तिपुर सबै नगरपालिकाहरूले चाहिँ त्यो बाटो चाहिँ एकचोटि संशोधन गर्न जरुरी छ। म त्यो कुरा पनि यहाँ उठाउन चाहन्छु। धन्यवाद। नेता एउटा त्यो किसिमको भावना भएको मित्र हुनुहुन्छ, हामीले गुमाउनु पर्दाखेरि हामी एकदमै दुःखी छौँ होइन। यो बेला पनि मैले यतिखेर उहाँलाई भन्छु, उहाँको आत्माको शान्तिको काम सँगसँगै उहाँको परिवर्तन चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ श्री पशुपतिनाथले, यही भन्न चाहन्छु। यतिखेर चाहिँ मैले यो कुरा गरिरहँदाखेरि हामीसँग एकदम नजिकको मित्र पनि हुनुहुन्थ्यो होइन। कसरी हुन्छ संस्थालाई कसरी चाहिँ अगाडि बढाउने होइन, कसरी त्यो कुराहरू चाहिँ आइरहन्थ्यो भेटघाट हुँदाखेरि, फोनमा कुराहरू हुँदाखेरि नि। यो पछिल्लो समयमा चाहिँ अलिकति उहाँसँग मेरो फोन सम्पर्क नि भएको थिएन, त्यति साह्रो फोन सम्पर्क भएको थिएन होइन। मैले धेरै कुराहरू पछि चाहिँ गर्न पाइनँ। अनि सँगसँगै यो अहिले जुन कृषिका कुराहरू उहाँले कृषि पत्रकारिता गरिरहँदाखेरि नेपालमा पहिलो कृषि टेलिभिजनलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर अवधारणा ल्याउने चाहिँ उहाँ नै हुनुहुन्छ मैले बुझेअनुसार, सम्भवतः होइन। कृषि टेलिभिजनमा उहाँले कृषिका गतिविधिहरू किसान दाजुभाइ नेपाली आमाबुवाहरूलाई चाहिँ कसरी हुन्छ यो कृषि सम्बन्धी अझ बढी जानकारी गराउनुपर्छ भनेर नेपालमै पहिलोपटक चाहिँ कृषि टेलिभिजनलाई सञ्चालन गर्नको लागि चाहिँ उहाँको एकदमै औरात र खटेर कसरी हुन्छ के गरी हुन्छ अगाडि बढाउनुपर्छ भनेर उहाँको देन छ, त्यो पनि भन्न चाहन्छु। धन्यवाद। हस् धन्यवाद। ए यति बेला हामीसँग हुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु, तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँले कसरी सम्झिनुहुन्छ गोविन्द शर्मा? गोविन्द मेरो प्रिय मित्र, धौलागिरी ग्यास सेन्टरदेखि मेरो सहकार्य यता हामी र त्यतिखेर दमुलमी गेट पापी संसार हल्लाचाला छ लगायत धेरै धेरै गीत सङ्गीत आउने क्रममा हामी सँगै भेट्थ्यौँ पनि, र उहाँले ठुलो सहकार्यता र करिब करिबन मेरा गीत सङ्गीतलाई मात्रै होइन सबै कलाकर्मीहरू नेपाली लोकदोरी क्षेत्रलाई माथि लानको लागि गोविन्द शर्माले गरेको योगदानलाई राष्ट्रिय सङ्गीत कमिसनले कहिले पनि भुल्न सक्दैन। र राष्ट्रिय सङ्गीत कमिसन मात्रै होइन, एज अ होल नेपाली कलाकार क्षेत्रको हितको लागि समृद्धिको लागि धेरै राम्रो काम गर्ने व्यक्तित्व उहाँ हुनुहुन्थ्यो, र आत्मीय व्यक्तित्व अत्यन्तै सुमधुर स्वरको धनी मिठो सञ्चारकर्मी, मिठो स्वरको सञ्चारकर्मी मात्रै होइन उहाँ कलाकार पनि हुनुहुन्थ्यो। पछिल्लो चरणमा उहाँले कृषि रूपले कृषिको करणले आधुनिकरण गरेर चाहिँ आम नेपाल एउटा कृषि प्रधान देश भएको कारणले गर्दा त्यसलाई नि परिवर्तनशील बनाउनुपर्छ भनेर पनि उहाँले अगाडि बढेर त्यो रूपले गरेको व्यक्ति आज यो जुन दुःखद घटना घटेको छ यो अत्यन्तै अकल्पनीय अशोचनीय र दुःखदायी घटना छ, र यो घटनाप्रति म सिङ्गो राष्ट्रिय सङ्घ कमिसन अध्यक्ष र सिङ्गो परिवारको तर्फबाट दुःख मात्रै होइन अत्यन्तै चिन्तित हामी छौँ, र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना अर्पण गर्दै यस्ता घटनाहरू धेरै ठाउँमा घटिरहेका छन्, हरेक कलाकार मात्रै होइन धेरै व्यक्तिहरू यो घटना परिरहेका छन्, यसको लागि कडा ढङ्गले जानुपर्छ र यसको कडा कानुन पनि कडा बन्नुपर्छ, अझै ट्राफिक नियमलाई अझै कडा रूपले लानुपर्छ भनेर हामीले हिजोदेखि नै आवाज उठाइरहेका छौँ। हिजो पनि हामी लगरमा दिनभरि नै यही चरणमै वार्ताकै चरणमा रह्यौँ, धेरै दुःखद घटना घटेको छ र यो घटनाप्रति हामी अत्यन्त दुःखित छौँ।